नेपाल सरकारले पैसा खर्च गरिन्छ किन हाम्रो चाहिँ आईआईटी जस्तो भएन किन हाम्रो एआईटी जस्तो भएन किन जेएनयू जस्तो भएन किन खडगपुर जस्तो भएन भनेर तपाईँले क्वेसन राख्नुभयो इट्स अ भेरी भेरी गुड क्वेसन र मलाई के लाग्छ भने जीवनमा हेर्नुहोस् यहाँ नेपालमा चाहिँ शिक्षामा जस्तो राजनीति केही पनि भएन अरू ठाउँमा राजनीति गर्छन् तर शिक्षाभन्दा बाहिर गएर राजनीति गर्छन् हेर्नुहोस् सरकारले पनि त्यसलाई प्रायोरिटाइज गरेर धेरै पैसा दिन्छ हेर्नुहोस् यो हाम्रो के हो भने ट्युमा चाहिँ तपाईँको सम्हालै नसक्ने हेर्नुहोस् एउटा कनेक्टिकट युनिभर्सिटीका प्रोफेसर त्यहाँ प्रेसिडेन्ट आएको थियो भन्दा तपाईँको त हेलिकप्टर हुनुपर्ने भनेर भन्नु क्या यत्रो तपाईँले 1000 क्याम्पसलाई चाहिँ एफिलिएट गर्न सक्ने तपाईँको लाखौँ विद्यार्थी कसरी पढाउनु चाहिँ कसरी ऊ गर्नुहुन्छ भन्ने सोधेको थियो भन्दाखेरि हाम्रो धेरै पोलिटिसाइज गरेर धेरै कलेज खुल्ने धेरै राजनीति चाहिँ त्यहाँभित्र छ हेर्नुहोस् त्यसले गर्दाखेरि धेरै बिगार्यो तै पनि म के भन्छु भने स्टेट युनिभर्सिटी भने स्टेट युनिभर्सिटी हो एउटा ब्राइट आजभन्दा 10 वर्ष 12 वर्ष अगाडिको त्यहाँ कस्तो थियो एक्सपोजर प्रोफेसरहरू हुन्थ्यो टप लेभलका प्रोफेसरहरू त्यहाँ काम गर्थे अब बिस्तारै बिस्तारै गयो त्यस्तो हुनु हुँदैन मेरो विचारले पब्लिक इन्स्टिट्युसनहरू पनि धेरै राम्रो हुनु पऱ्यो क्या अब खोलिनु पऱ्यो जस्तो आइआइटी जस्तो जेएनयू जस्तो भनौँ न क्याम्ब्रिज जस्तो यस्तो क्याम्ब्रिज त नभनौँ होइन कमसेकम 7 मुलुकमा हुनसक्ने एउटा नेसनल युनिभर्सिटी हुनु पऱ्यो क्या गभर्मेन्टले चाहिँ अहिले युनिभर्सिटी खोल्न दिन्छ साथी हो जम्मा 5 करोड दिन्छ हेर्नुहोस् त्यहाँ 5 करोडले के युनिभर्सिटी भन्छ 1 अरब दिनुपर्ने म चाहिँ त्यहाँ शिक्षा गर्ने मान्छे भइदिएको 1 अरब तिमीलाई यो युनिभर्सिटी बनाउनु ल यतिजना पिएचडी गरेर ल है यहाँ चाहिँ 50 जना चाहिँ ह्युमन रिसोर्सको लागि चाहिँ पिएचडी गर्न एक्सपोजरको लागि चाहिँ दिनुहुन्छ म चाइना घुमेँ हेर्नुहोस् 50 वटा नेसनल युनिभर्सिटी उसले बनाएको छ हेर्नुहोस् यो कल्पनै नगर्नु चाइनाको अर्को इन्भेस्टमेन्ट भनेको एजुकेसन इन्भेस्टमेन्ट हेर्छ संसारभरि त्यसले टप चाहिँ प्रोफेसरहरू बाहिर चाहिँ होस् भनेर बाहिर पठाएको छ भन्दाखेरि हाम्रो प्रायोरिटाइज हामीले एजुकेसनलाई दिनुपर्ने हो फोकस भनेको अब किनभने बुद्धि विकास गर्ने भनेको युनिभर्सिटी हो कलेज हो स्कुल हो यसलाई चाहिँ म के भन्छु भने प्राइभेटलाई चाहिँ कन्ट्रोल अलिकति गर्नु पऱ्यो पब्लिकलाई स्ट्रेन्थन गरेर भोलिको दिनमा लान सक्यो भने चाहिँ बेस्ट होला जस्तो लाग्छ र पब्लिक इन्स्टिट्युसन पनि धेरै राम्रो हुनुपर्छ प्राइभेट मात्र घर हुनु हुँदैन भन्छु हाम्रो टिम राख्नु तपाईँहरू हुनुहुन्छ अहिले धेरै देख्नुहुन्छ हेर्नुहोस् त्यहाँको भिसी पनि थुनिने त्यहाँको लेक्चर पनि थुनिने संसारभरि त्यस्तो हुँदैन होला हेर्नुहोस् कमसेकम पोलिटिक्सबाट त्यसलाई बाहिर लगेर त्यसलाई विशुद्ध एउटा शैक्षिक संस्था बनाउन सक्यो भने बेस्ट होला जस्तो लाग्छ त्यसमा तपाईँ हामी सबै मिलेर प्रयत्न गरौँ कि जस्तो लाग्छ थ्याङ्क यू भेरी मच